भएको थियो प्रभु। भगवान शिवको आराधना पद्धति, नामको महिमा, संख्यागत रूपमा परमात्माका मन्त्र जाप आराधना गर्नाले फलको प्राप्ति आदि विविध महिमा वर्णन विस्तार गरी बक्सनुभयो। शिवको स्थानको चयन अनि प्रणव मन्त्रको महिमा समेत वर्णन विस्तार गरी बक्सनुभयो। जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनु भएका विभिन्न प्रकारका मार्ग चरित्र वृत्तान्त सँगसँगै विभिन्न विधि र मार्ग वर्णन गरिरहनु भएको थियो प्रभु। भगवानको प्रणव मन्त्र जति अधिक जपिन्छ त्यति नै पुण्य धेरै फल प्राप्ति हुने वर्णन समेत विस्तार गर्दै बताइ बक्सनुभयो। भगवानले त्यही विधि ब्रह्मा र विष्णु महेश्वरका निकटमा समेत अर्थात् ब्रह्मा र विष्णुलाई समेत उपदेश प्रदान गरी बक्सनु भएको थियो। सृष्टिकर्ता ब्रह्माका निकटमा र पालनकर्ता भगवान विष्णुका निकटमा विभिन्न मार्ग चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै विभिन्न विधि परमात्मा भगवान शिव भोले बाबाले वर्णन गरी बक्सनु भएको थियो प्रभु। यही बीचमा सृष्टिका आदिकालदेखि चलेका सारा महिमा चरित्र वृत्तान्त विस्तार गरी बक्सनु भएको थियो। जलमय संसारमा स्थलको उत्पत्ति गराउँदै परमात्मा भगवानकै कृपाबाट सृष्टि आदि महिमा अगाडि विस्तार भएका थिए प्रभु भनेर विविध सृष्टि चरित्र वृत्तान्त महिमा वर्णन गरिरहनु भएको थियो प्रभु। भगवान संहारकर्ता भोले बाबा शिवजीले अनगिन्ती लीलाहरूलाई विस्तारै गराइ बक्सनुभयो। यसरी भक्तहरू जुन साधना र आराधनालाई अपनाएर परमात्मा शिवको साधना गर्दछन् त्यस्तै फल परमात्मा भगवान शिव प्रदान गर्ने गर्नुहुन्छ। शिवलाई प्रसन्न तुल्याउनका लागि महामन्त्र ओम नमः शिवाय यो मन्त्रका आधारमा परमात्माका प्रिय वस्तु सामग्रीहरू भगवान शिवलाई अर्पण गर्नाले भोले बाबा शिव प्रसन्न हुने गर्नुहुन्छ भनेर शिव प्रिय वस्तु सामग्रीहरू समेत अर्पण गर्दै आज बताइ बक्सनु भएको थियो प्रभु। परमात्मा भगवान शिवका प्रिय सामग्रीहरू गङ्गाजल, गाईको दुध, बिल्वपत्र आदि प्रिय वस्तुहरू, भस्म आदि सामग्री, रुद्राक्ष आदि सामग्री परमात्माका निमित्त निवेदन गरी बक्सनुभयो। रुद्राक्ष स्वयं परमात्माको स्वरूप हो। सृष्टिको आदिकालमा सृष्टि चल्दै गयो। ब्रह्माजीले सबै प्रकारका सृष्टि गर्नुभयो। सृष्टि गर्दै जाँदाखेरि सृष्टिले पूर्णता र आनन्दता पाउन सकेन। तब ब्रह्माजी चिन्तित भएर विराजमान भइरहेका बेलामा ब्रह्माजीका आँखाबाट अश्रुधाराका रूपमा परमात्मा भगवान प्रकट भइबक्सनुभयो। त्यहीबाट रुद्र नामको देवता उत्पत्ति भइबक्सनु भएको थियो प्रभु। त्यसैका प्रतिबिम्बका रूपमा परमात्माका अश्रुबाट उत्पत्ति भएका हुनाले रुद्राक्षको उत्पत्ति हुन पुगेको थियो राजन। त्यही भएर भगवान स्वयं शिवका अश्रुधाराबाट उत्पत्ति भएको रुद्राक्ष भगवान शिवको अत्यन्त प्रिय छ। अनेक परमात्माका स्वरूपले युक्त छ रुद्राक्ष। एक मुखीदेखि 14 मुखीसम्मका रुद्राक्षहरू उत्पत्ति हुने गर्दछ। एकमुखी रुद्राक्ष साक्षात् भगवान शिवको प्रतिबिम्ब मानिन्छ। जसले एकमुखी रुद्राक्षलाई धारण गर्दछ या स्थापना गर्दछ या पूजा गर्दछ, आराधना गर्दछ, समस्त प्रकारका इच्छा आकांक्षाहरूलाई परिपूर्ण तुल्याउन सक्दछ। यसरी नै 14 मुखी रुद्राक्ष स्वयं परमात्मा भगवान शिवकै स्वरूपका रूपमा मानिने गर्दछ। यसरी असंख्य रुद्राक्षहरूको महिमा चरित्र वृत्तान्त ती रुद्राक्षहरूलाई धारण गर्नका लागि भक्तसँग पनि सुयोग्य आचरण हुनुपर्दछ। सुयोग्य मन्त्रका साथमा रुद्राक्षमालाहरू धारण गर्नुपर्दछ। मन्त्रहरूका साथमा रुद्राक्षहरूलाई धारण गर्न सकिन्छ। रुद्राक्ष धारण गर्दै गर्दा आहार विहारमा शुद्धता हुनुपर्दछ, रहन सहनमा शुद्धता हुनुपर्दछ, खानपानमा शुद्धता हुनुपर्दछ। हाम्रा दैनन्दिनी दिनचर्याहरू शुद्धिकरण हुनुपर्दछ। प्रातःकालदेखि सन्ध्याकालसम्म गरिने नीति र नियमहरू सुयोग्य हुनुपर्दछ। रुद्राक्ष धारण यत्तिकै गर्नु हुँदैन। हामी आचरणमा रहेनौँ, अनुशासनमा रहेनौँ भने जुन चिजले फाइदा गर्ने हो झन् बेफाइदा गर्न थाल्दछ। परमात्माका प्रिय वस्तुहरू भगवानलाई अर्पण गर्दाखेरि जति फल प्राप्ति हुन्छ तिनलाई धारण गरेर परमात्माका गुणानुवादहरू गाउनाले भक्तहरूलाई अत्यन्त आनन्ददायी फलको प्राप्ति हुन्छ।
लौ त भगवान मैले हजुरका निकटमा विभिन्न मार्ग चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको सही प्रभु भनेर विभिन्न मार्ग चरित वृत्तान्त महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइबक्सनु भएको थियो प्रभु। सृष्टिको आदिकालमा अनगिन्त सृष्टिहरू परमात्मा भगवानले गराइबक्सनु भयो। सृष्टि हुँदै गयो तर सबै जगतमा सृष्टिले भरिपूर्ण भयो। अनेक जीव जन्तुहरू उत्पत्ति भए, मानव सृष्टि भयो, जगत भरा पूर्ण भयो। तर ब्रह्माजीलाई चिन्ता प्रकट भएछ, मेरो जगतमा मैले रचाएको लीला त अगाडि बढ्यो, सृष्टि पनि विस्तार भयो, तर सबै जन्म मात्र लिनेछन्, मर्ने त कोही छैन। यसरी जगत कसरी चल्ला भनेर ब्रह्माजी चिन्तित हुनुभएछ। सबै जन्मेको जन्मै गर्ने हो भने, कोही नमर्ने भने जगतमा थामिसक्नुहुन्थ्यो होला। हेर्नुहोस् त, हामी मर्ने भइयो भनेर चिन्ता मान्छौँ नि, त्यो बेकार हो। यदि हाम्रा पूर्वजहरू सबै जन्मिएका बाँचे हुन्थे भने, किरा किट पतङ्गहरू सबै बाँचे हुन्थे भने, पशुहरू सबै बाँचे हुन्थे भने न सबैलाई खान पुग्थ्यो, न बस्ने ठाउँ नै पुग्थ्यो। आमा पृथ्वीलाई भार बढ्दै जान्थ्यो। त्यही भएर यो त जगत चल्नका लागि बनेको विधि हो। घरमा बाउ छोरा त मिलेर बस्न सकेका छैनन् होइन, घर घरमा झगडा चलिराखेको छ, दाजुभाइ मिलिरहेका छैनन्, छरछिमेकी मिलिरहेका छैनन्। यदि एउटै घरमा छोरा बाउ हजुरबुवा जिजुबुवा हुँदै हुँदै वंश सबै त्यही हुने हो भने कसरी घर चल्थ्यो होला? खाने सामग्री विषयवस्तु कसरी पुग्थ्यो होला? रहन सहनको व्यवस्थापन कसरी मिलाउन सकिन्थ्यो होला? त्यही भएर यो त जगत चल्नका लागि बनाइएको विधि हो। जन्मिएपछि मर्नुपर्ने, अवधि सकिएपछि जानुपर्ने। जबसम्म रहन्छ जगतमा तबसम्म यस्तो कर्म गरौँ, सुयोग्य कर्म गरौँ। जीवन त एक दिन छोडेर जानै छ, मर्नै छ। त्यही भएर ब्रह्माजी चिन्तित भएर बसिरहेका बेलामा पूर्व दिशाबाट परब्रह्म परमात्मा भगवान सूर्यनारायण उदय बक्सनुभयो। राजन सूर्यका कणहरूलाई अलग गर्दै जानुभयो। जुन चिजलाई अलग गर्न सकिँदैन त्यसैलाई परमाणु भनेर भनिन्छ। अणुमा अणु, सूक्ष्ममा सूक्ष्म, अति सूक्ष्म चिज जुन चिजलाई टुक्र्याउन सकिँदैन त्यहीबाट समयमा नै अर्थात् कालको उत्पत्ति गराइ बक्सनुभयो। अणु मिलाएर त्रषणु बनाउनुभयो, त्रषणुहरू मिलाएर त्रुटि बनाउनुभयो। यसरी वेद निमेष हुँदै घडी पलासम्म आइपुग्नुभयो। 4 प्रहरका दिन र रात भनेर तोकी बक्सनुभयो। यसरी दिनलाई निर्माण गराएर दिनलाई मिलाउँदै जाँदाखेरि 7 दिनको 1 सप्ताह भनेर तोकी बक्सनुभयो। राजन यही विधिका साथमा सप्ताहहरूलाई संयुक्त बनाउनुभयो। पक्ष भनेर निर्माण गर्नुभयो। कृष्ण पक्ष र शुक्ल पक्ष भनेर तोकी बक्सनुभयो। अनि पक्षहरूलाई पनि संयुक्त बनाएर मासको निर्माण गर्नुभयो। 12 मास भनेर तोकी बक्सनुभयो। मासहरूलाई पनि संयुक्त बनाएर ऋतुको निर्माण गर्नुभयो। 2 महिनालाई एउटा ऋतुका रूपमा संज्ञा प्रदान गरी बक्सनुभयो। त्यसरी फेरि ऋतुहरूलाई संयुक्त बनाएर अयनको निर्माण गर्नुभयो। 6 महिनालाई छुट्याइदिनुभयो। उत्तरायण दक्षिणायन भनेर तोकी बक्सनुभयो। अयनहरूलाई पनि संयुक्त बनाएर मासको निर्माण गर्नुभयो। यसरी संवत्सरको निर्माण गराएर 1 संवत्सर मनुष्यको 1 वर्ष भनेर 1 वर्ष तोकी बक्सनुभयो। यसरी नै वर्षहरूलाई संवत्सरहरूलाई जोड्दै गएर 100 वर्ष परमायु भनेर आयुको संज्ञा दिनुभयो। र जन्मिएपछि मर्नुपर्ने, जगत त्यागेर जानुपर्ने यो विधिका बारेमा जन्म र मृत्युको प्रपञ्च ब्रह्माजीले रचिबक्सनुभयो। सृष्टिको आदिकालमा राजन तब मात्र सृष्टि गति अगाडि बढेको थियो प्रभु भनेर जन्मिएपछि मर्नुपर्ने, मृत्यु भनेको काल हो, काललाई चिन्न सकेका खण्डमा आज जीवन धन्य बन्न सक्ने भनेर यो विधि र महिमा वर्णन विस्तार गरी बक्सनुभयो। राजन ईश्वरकै घर जानु पर्छ फर्केर, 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 फर्केर ईश्वरकै घर जानु पर्छ फर्केर, ईश्वरकै घर जानु पर्छ फर्केर, ईश्वरकै घर जानु पर्छ फर्केर, ईश्वरकै घर जानु पर्छ
जान्छौँ हामी पनि जिजो गए बाजे गए, जान्छौँ हामी पनि धोको छ है भक्तजनलाई प्रभुको धाममा जाने जानु पर्छ फर्केर। ईश्वरकै घर जानु पर्छ फर्केर, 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 फर्केर ईश्वरकै घर जानु पर्छ फर्केर, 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 फर्केर। हरे मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन, एक्लै आउनु एक्लै जानु, लानु केही छैन, जानु पर्छ फर्केर। ईश्वरकै घर जानु पर्छ फर्केर, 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 फर्केर ईश्वरकै घर जानु पर्छ फर्केर, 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 फर्केर। ईश्वरकै घर जानु पर्छ फर्केर। जन्मेपछि मृत्यु निश्चय छ, एक दिन मर्नै छ भने किन लोभ, किन लालसा, किन अभिमान, किन घमण्ड, अनि किन तेरो र मेरो? हेर्नुहोस् त, अशुभ कर्म किन गर्नु? एक दिन जानै छ, एक दिन नाता सबैसँग तोड्नै छ भने बाँच्दै किन नाता तोड्नु? सबैसँग नाता जोडिरहनु पर्दछ, सबैसँग स्नेह भाव छरिरहनु पर्दछ, समभाव र समदृष्टिका साथमा कर्म गरिरहनु पर्दछ, त्यही भावलाई सदैव उदय गराइरहनु पर्दछ। जगत त छोडेर जाने नै हो, यो त संसारको रीत हो, शिवका कृपाले, शिवका इच्छाले ब्रह्माले चलाएको विधि हो, सृष्टिको आदिकालदेखि नै चलेको यो महिमा हो। जगत छोडेर जानै पर्छ। बाँचुन्जेलसम्म गरिने अनगिन्ती कर्म, राम्रा कर्मले सुखभोग हामीहरूलाई दिलाउँदछ भने अशुभ कर्मले दुःखै दुःख दिलाउँदछ। जे रोपिन्छ त्यही फल्छ, धान रोप्यो धानै फल्छ, मकै छ रे मकै, धान रोप्यो धानै फल्छ, मकै छ रे मकै, सत्कर्मले सुखै मिल्ने, असत्यले दुखै हुन्छ कि हुन्न हे राधा? धर्म आधा आधा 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 हुन्छ कि हुन्न हे राधा? हे राधा धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा? हे धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा? धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा? धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा? हे राधा हरे पंचपल्ल बर पिपल आप सम्मी डुम्रे, पंचपल्ल बर पिपल आप सम्मी डुम्रे,
भगवानको भक्ति बिना मुक्ति छैन कुन्ने हुन्छ कि हुन्न हे राधा धर्मधारा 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 जस्तो कर्म गरिन्छ त्यस्तै फलको भागी भइन्छ जे रोपिन्छ त्यही फल्छ त्यही भएर कर्मले हामीहरूलाई त्यही मार्ग प्रदान गराइरहेको हुन्छ यो योग भनेको कर्मयोग हो त्यही भएर कर्म गरिरहनु पर्दछ कर्म कस्ता भन्दा असल कर्म भइरहनु पर्दछ भगवान कृष्णले गीतामा भन्नुभएको छ कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन कर्म गरेपछि फल स्वतः प्राप्ति हुन्छ फलको आशा नराख यो योग भनेकै कर्मयोग हो त्यही भएर कर्म असल गर्नु सुयोग्य कर्म गर्नु जस्तो कर्म गरिन्छ त्यस्तै फलको भागी बन्नु पर्दछ त्यही भएर सत्कर्मलाई सदैव जीवनमा उतारिरहनु धारण गरिरहनु आज जीवन एक दिन अन्त्य हुने नै हो ब्रह्माजीले चलाएको विधि र नियम हो मरेर जानै छ भने मर्दै गर्दा मरेर जानु पूर्व यस्तो कर्म गर्नु अजर र अमर बन्न सक्ने सदैव समाजमा त्यस्तो कृति छरिरहनु हामी मरेर गए पनि हामीलाई याद गरिराखौँ हामी अजर र अमर बन्न सकौँ त्यही भएर त यस्ता कृति राख्ने कार्यहरू चलिरहेका हुन्छन् यहाँ पनि दान दिनुभयो भने कृति रहन्छ पछि सन्ततिहरू आउलान् छोरा नाति नातिनाहरू उपनातिहरू उपनातिनीहरू घुम्दै आउँदाखेरि अब यहाँ पछि कहाँ शिलालेख हुन्छ होइन फलानु दाताले यो बनाइदिनु भयो यस्तो दिनुभयो यो अर्पण गर्नुभयो भन्दा सन्तति आएर पछि हेर्दाखेरि ओहो हाम्रा बाजेले हाम्रा जिजुबाले हाम्रा माताले हाम्रा पिताले यो दान गर्नु भएको रहेछ भनेर सन्ततिहरूलाई के हुन्छ संस्कार बस्दछ त्यही भएर भावी पिँढीलाई पनि यो संस्कारमा प्रवेश गराउनका लागि अहिले त गाह्रो होला दान दिन समस्या होला तर पछिका लागि राम्रो हुन्छ हाम्रा पूर्वजले गरेको ठाउँमा फेरि पनि केही हुँदैछ अरे हामी पनि जोडिनुपर्छ भनेर सत्कर्ममा जोडिने प्रेरणा जाग्दछ त्यही भएर पछिसम्मका लागि भावी पिँढीहरूका लागि सन्ततिहरूका लागि पनि राम्रो गर्दछ त्यही भएर दानको महिमा अपरम्पार छ सत्कर्मको महिमा अपरम्पार छ शुभ कर्मको महिमा अपरम्पार छ जसको लेखाजोखा गरेरै साध्य छैन अहिलेको पिँढीलाई मात्र होइन कति पिँढीलाई यसले सद्गतितर्फ डोर्याइरहेको हुन्छ हाम्रा पूर्वजले गरेको ठाउँ हाम्रा पूर्वजले दिएको हाम्रा पूर्वजले सहायता गरेको हामी पनि जुट्नु पर्दछ हामी पनि समावेश हुनुपर्छ यो भाव सन्ततिहरूमा पनि उदय गराइरहन्छ त्यही भएर सत्कर्मको उदय गराउन पाउनु नै ठुलो कुरा हो अहिले त दिनु त परको कुरा हो पहिला भाव जाग्नु पर्यो त्यो भाव जगाउने काम सुरुवात अहिलेदेखि गरे पो पछि सन्ततिमा पनि त्यो भाव जागृत हुन्छ खालि लिने र माग्ने रमाउने मात्र गरियो भने त्यही खालको भाव उदय हुन्छ त्यही भएर दिन पनि जान्नु पर्दछ आफूसँग जे छ त्यो भाव अर्पण गर्न सक्नु पर्दछ जे सामर्थ्यता छ धन मात्र श्रेष्ठ होइन श्रमदान गर्न सकिन्छ तन अर्पण गर्न सकिन्छ मन अर्पण गर्न सकिन्छ वस्तु विषय चिजहरू ल्याएर सहायता गर्न सकिन्छ समय दान दिन सकिन्छ जे छ विभिन्न विधाबाट आफू जोडिनु पर्दछ सत्कर्ममा यसरी हामी जोडियौँ भने त्यसको फल हामीहरूलाई नि प्राप्ति हुन्छ हाम्रा सन्ततिहरूलाई प्राप्ति हुन्छ त्यही भएर जस्तो कर्म त्यस्तै फलको भागी अनि जन्मेपछि मृत्यु हुनुपर्ने हो मृत्यु लोकको विधि र विधानले गर्दा आज एक दिन जगत त्यागेर जानै पर्ने भएका हुनाले यसका बसमा सबैले पर्नु परिरहेको छ
मानव मात्र होइन सबैले आफ्नो कालगतिका आधारमा समय अवधि सकेपछि छोड्नु पर्दछ। फेरि प्रलयको अवधि आउँछ, त्यसमा स्वयं ब्रह्मा भगवान् विष्णु पनि समावेश भएर नीति र नियमलाई धारण गरिबक्सनु भएको छ भनेर जन्म र मृत्युका पर्यन्त चरित्र वृत्तान्त, सृष्टि र प्रलयका उपाख्यान आदि चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरि। जय बोलो साम्ब सदा शिवजी भगवान को जय हो, भोलेनाथ भगवान को जय हो, पशुपतिनाथ भगवान को जय हो। लामाहरूलाई आउँदा आउँदै भजन लागेछ है। हरे धर्मधारा हुन्छ कि हुन्न हेरा काली कृष्ण बरसाना की राधा हो, गोकुल को काली कृष्ण बरसाना की राधा हो। राधा कृष्ण भेट हुनलाई बाटो आधा हुन्छ कि हुन्न हे राधा। हुन्छ कि हुन्न हे राधा। त्यो भूमि संयोगवश भगवान शिवजीको भूमि रहेछ। आज त्यस भूमिमा तपस्या साधना आराधना गर्दाखेरि कसैको केही प्रभावले छुँदो रहेनछ। नारद मुनिको तपस्या सिद्ध हुँदै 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 गयो अनि जब तपस्या सिद्ध भइसकेपछि तपको प्रभावका बलले तेजले युक्त हुनुभएका नारद मुनि भ्रमण गर्दै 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 आज परमात्मा विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै गर्दै जानुभयो। तपकै प्रभावले शक्तिले सम्पन्न हुनुभएका नारद मुनि अब मैले यस्तो मेरो तप साधना सिद्ध पार्न सफल भएछु, मेरो तपस्या विघ्न पार्नका लागि स्वर्गको अधिपति इन्द्रले पनि प्रयत्न गरे, कामदेवलाई पठाए, रम्भादि अप्सराहरूको आगमन भयो, तर पनि मेरो तपमा विघ्न पार्न सकेनन्। भनेपछि मेरो तप सिद्ध भएको छ। अब मैले परमात्मा भगवानको तपको आराधना वर्णन गर्नका लागि जान्छु भनेर सरासर कैलाशमा पुग्नुभएछ। कैलाशमा पुगेर शिवजीका अगाडि पुगेर निवेदन गर्न थालिबक्सनुभयो। हे प्रभु परमात्मा, हजुरलाई कोटि कोटि नमन। भगवान शिवले नारद मुनिलाई आगमनको खबर सुन्नुभयो अनि वरदान पनि प्रदान गर्नुभयो। नारदले आफ्नो सारा वर्णन विस्तार गरे। हे भगवान, म यसरी तपस्यामा तल्लीन भएको थिएँ, मेरो तपस्या विघ्न पार्न स्वर्गको अधिपति राजा इन्द्रले कोसिस पनि गरे, तर मेरो तपस्यामा कुनै विघ्न पार्न सकेनन्। भनेपछि भगवान शिवजी मुसुमुसु हाँसेर विराजमान भइदिई बक्सनुभयो। परमात्माले सोच्नुभयो मेरै नगरीमा गएर तपस्या गरेका थिए, मेरा भयका कारणले स्वर्गको अधिपति राजा इन्द्रले उनीमा केही प्रहार गर्न सकेनन्, तब उनको साधना सिद्ध भयो। अहिले उनी अभिमान बढाइरहेका छन् भनेर अभिमान बढेको त्यो खबर मनै मन परमात्माले त थाहा पाउनुभयो, तर नारदलाई केही भन्नु भएन। नारदलाई लाग्यो यो शिव मेरो तपस्यादेखि
मैले त्यो तपस्याका प्रभावले पाएको मेरो सिद्धतादेखि मनै मन जलिरहेका छन् होला भनेर भगवान् शिवजीका माझबाट त्यहाँबाट अलग भएर परमात्मा नारायणका निकटमा पुगे। भगवान् नारायणलाई गएर पनि त्यही वर्णन गरे, हे नारायण, मैले यसरी तपस्या गरेको थिएँ, तपस्याका बलले म तेजले युक्त सम्पन्न भएछु। मेरो तपस्या स्वर्गको राजा इन्द्रले आदि कामदेवले पनि विघ्न पार्न सकेनन्। मेरो तपस्या सिद्ध भएको छ, म तेजले युक्त भएको छु, शक्तिले युक्त भएको छु। आज मेरो तपस्या सफल भयो भनेर श्रवण गराए। भगवान् नारायणले पनि मन सोच्न थाल्नुभयो, बाबु तिमी शिव नगरीमा गएर तपस्या गरेका थियौ, शिवका कृपाले तिम्रो तपस्या सार्थक भएको थियो, त्यही भएर आज तिमीले यो अभिमान गरिरहेका छौ भन्दै परमात्मा भगवान् निवेदन गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो। नारद मुनिलाई अभिमान बढिरहेको थियो, थाहै पाइबक्सनु भएन प्रभु। यी नारायणले पनि मेरो तपस्यादेखि जलिरहेका छन्, पिताजीका निकटमा पुग्छु भनेर पिताजी ब्रह्माका सामुप्यमा गएर आफ्नो तपका बारेमा वर्णन गरिबक्सनुभयो। सरासर पुग्नुभयो, सारा वर्णन विस्तार गर्नुभयो। विस्तार गरिसकेपछि नारदलाई आज सारा वर्णन नारदले विस्तारै गरे। अनि ब्रह्माजीले सम्झाउनु भयो, बाबु तिमीमा अभिमान बढेको छ हेर, तिमी जहाँ गएर साधना गर्यौ, तपस्या गर्यौ, त्यो पुण्यभूमि भगवान् शिवको क्षेत्र। जय होस्, मिलेर बस्दै गर्नुहोस्। अब यो जलस्रोतको देश, तर के गर्ने, कहिलेकाहीँ यस्तो हुन्छ, धैर्य धारण गर्नु होला। हरि राम श्री शिव शिवेति शिवे मुरारे, हे नाथ नागेश भज महादेव। श्री शिव शिवेति शिवे मुरारे, हे नाथ नागेश भज महादेव। महादेव भज, महादेव भज, महादेव भज, महादेव भज, भज महादेव, भज महादेव, भज महादेव, भज महादेव। शिव जटाधराय कल्हार प्रियाय भक्त प्रियाय श्री शिवाय नमः। लौत शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनु भएका विभिन्न महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छु। हे प्रभु, यसरी नारद नामक मुनिले कठोर तप र साधना गरेको थियो। आफ्नो साधनाको प्रभाव भगवान् शिवजीका निकटमा गएर वर्णन गर्नुभयो। त्यसपछि परब्रह्म परमात्मा भगवान् नारायणका निकटमा पुगिबक्सनुभयो। भगवान् नारायणले स्वयं नारद मुनिको प्रशंसा गर्दै बक्सनुभयो। प्रभु, हे नारदजी, हजुर ब्रह्मचारी हुनुहुन्छ, भक्त हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, अनि हजुरलाई हजुरको तपमा विघ्न बाधा कसरी पर्न सक्छ र प्रभु? यो त हजुरको आफ्नै महिमा हो भनेर नारद मुनिको महिमाको प्रशंसा गर्दै बक्सनु भएको थियो। नारद मुनिमा अझ अभिमान बढ्दै जान थाल्यो। तब त्यसपछि सरासर आफ्ना पिताजी ब्रह्माजी कहाँ पुग्नुभयो। ब्रह्माजीका निकटमा पुगेर ब्रह्माजी आफ्नो पिताजीलाई पनि सारा वर्णन विस्तार गर्दै हुनुहुन्थ्यो। ब्रह्माजीले नारद मुनिलाई निवेदन गर्न थाल्नुभयो, बाबु पुत्र सुन, आज तिमीले जुन अभिमान बढाइरहेका छौ यो तिमीमा अभिमान शोभा दिइरहेको छैन। हेर बाबु, त्यही भएर अभिमानलाई त्याग। जुन भूमिमा गएर तिमीले तप साधना गरेका थियौ त्यो शिव नगरी थियो, परमात्मा शिवको क्षेत्र थियो। त्यही भएर तिमीले गरेका तपस्या साधना सार्थक भएका थिए। बाबु, शिवको महिमा अपरम्पार छ भनेर ब्रह्माजीले नारद मुनिका निकटमा निवेदन गर्न थालिबक्सनुभयो। नारदलाई क्रोध जाग्यो। पिताजीले मेरो साधनादेखि रुष्ट हुनु भएछ, खुसी हुनु भएन। मैले गरेको तप र साधनादेखि प्रसन्न हुनु भएन। त्यही भएर म फेरि अन्यत्र जान्छु भनेर सरासर विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै गर्दै प्रस्थान गरिबक्सनुभयो। प्रभु, विभिन्न क्षेत्र घुम्दै जानुभएको थियो नारद मुनि। त्यहाँबाट पिताजीका माझबाट निक्लिएर जानुभएका नारद भ्रमण गर्दै गर्दै जानुभएछ। एउटा अद्भुत परमात्माले लीला गर्नुभएछ, मायावी लीला। किन भन्दा नारदको अभिमानलाई भङ्ग गर्नु पर्ने थियो। देवर्षि नारदजीको मनमा पनि अभिमान जाग्यो।
अब त्यो अभिमानलाई भङ्ग गराउनुपर्छ भनेर परमात्माले एउटा लीला रचाउनु भयो। नारद फर्केर जाँदै गर्दा परमात्माले रचना गरेको एउटा दिव्य नगरी भित्र प्रवेश गरिबक्सनुभयो। भगवानले अलौकिक एउटा नगरीको स्थापना गर्नुभएछ। त्यहाँ एउटा राजा सौन्दर्य नगरी, त्यो नगरी अद्भुत थियो। प्रवेश गरेपछि आनन्द, हेर्दाखेरि आनन्द आउने नगरी। जसरी अहिले पुण्यकोट आएपछि आनन्द हुन्छन् नि मान्छे, त्यस्तै भगवान विष्णुले पनि एउटा नगरीको कल्पना गर्नुभएछ। त्यो नगरीमा एकजना राजा रहेछन् अनि सौन्दर्य नगरीमा प्रवेश गर्नुभएको थियो। नारद मुनि अत्यन्त आनन्दित प्रसन्न भइबक्सनुभयो। आहा, कति राम्रो नगरी रहेछ, यो नगरीको अधिपत्यता कसले गरेको रहेछ भनेर खोज्दै खोज्दै जानुभयो। एउटा राजा हुनुहुँदो रहेछ, राजाकी एउटी राजकुमारी कन्या छोरी पनि हुनुहुँदो रहेछ। आज सहरका राजा शीलनिधि नामरेको राजा भइबक्सनुहुन्थ्यो। शीलनिधि राजाकी एउटी राजकुमारी छोरी पनि हुनुहुँदो रहेछ। अति सुन्दरी, गुणवान, गुणवती युक्त हुनुहुँदो रहेछ। राजाले आफ्नी कन्याको विवाहका निमित्त वरहरूको खोजी गर्नुभएको रहेछ। स्वयंवरको तयारी हुँदो रहेछ। नारद मुनिलाई इच्छा प्रकट भएछ। राजन त्यो नगरीमा प्रवेश गरेपछि नारदलाई विवाह गर्ने इच्छाको प्रकट भयो। विवाह गर्ने इच्छा प्रकट भएपछि राजकुमारीले त सुन्दरले युक्त भएका वरहरूलाई वर्ण गर्छिन् अरे, स्वयंवर गर्छिन् अरे भनेर देश देशान्तरबाट ठुला ठुला शक्तिले सम्पन्न राजा महाराजाहरू युवराजहरूको आगमन भएको रहेछ। नारद मुनिलाई पनि त्यो इच्छा जाग्यो, म पनि स्वयंवरको पङ्क्तिमा बस्नु पर्यो। रानी ती राजकुमारीले सौन्दर्यतालाई हेर्छिन्। त्यही भएर पहिले म भगवान नारायणका निकटमा पुग्नु पर्यो। नारायणका निकटमा पुग्नु भएछ। थाहा शीघ्रै भगवान मलाई अति सुन्दर हुने हजुर हरिको रूप प्रदान गरिबक्सोस् भनेर वरदान माग्नु भएछ। भगवान हरिले पनि तथास्तु भनेर वरदान दिनुभयो। शरीर सर्वाङ्ग अत्यन्त सुन्दर बनाइदिबक्सनुभयो। अनुहार चाहिँ बाँदरको जस्तो बनाइदिनु भएछ नारद मुनि। अब त्यो सर्वाङ्ग शरीर हेर्दाखेरि सुन्दर छ, अनुहार बाँदरको जस्तो छ। नारद मुनिलाई थाहै भएन। सरासर अब त्यो गुणनिधि नभएका राजाका नगरीमा पुगिबक्सनुभयो। गुणवती सुयोग्य कन्या स्वयंवरको माला पहिरेर आज पहिराउनका लागि तयारी भएर भ्रमण गरिरहेकी थिइन्। देश देशान्तरका राजा महाराजाहरूको उपस्थिति भएको थियो। नारद मुनि पनि त्यही सभामा गएर पङ्क्तिमा विराजमान हुनुभयो। माला पहिराउनका लागि सबैका गला गलामा हेर्दै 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 आउनुभयो राजकुमारी। राजकुमारीका पछाडि अरू सेविकाहरू पनि थिए। नारदको नजिकै आउँदा नारदलाई लाग्यो अब म जस्तो सुन्दर त कोही पनि छैन। विष्णुले वरदान दिनुभएको छ, मैले मागेर आएको छु। हरिको स्वरूप मलाई प्रदान गरिबक्सोस् भनेर मैले वरदान मागेको हुँ। त्यही वरदानका साथमा म अत्यन्त सौन्दर्य छु। पक्कै पनि राजकुमारीले मलाई माला पहिराउने छिन्, म यिनको आज वर हुनेछु भनेर प्रसन्न मुद्रामा हुनुहुन्थ्यो। उनका निकटमा आइपुग्दा राजकुमारी लगायतका सेविकाहरू मुसो मुसो हाँसेर उनलाई छोडेर अगाडि पङ्क्तितिर लाग्दा भइरहेछन्। अगाडि गरेको नै युवराजलाई माला पहिराइदिनु भयो। नारद मुनि हेरेको हेरै हुनुभयो। होइन, के भएछ यस्तो आश्चर्य? मैले साधना पनि गरेको हो, तप पनि गरेको हो, शक्तिले सम्पन्न पनि भएको हो। नारायणका निकटमा पुगेर वरदान पनि लिएर आएको हो। हरि स्वरूप मैले प्राप्त गरेको हो। भगवानले मलाई वरदान पनि दिबक्सनु भएको हो। आज किन होला मलाई कन्याले वरमाला पहिराइनन् भनेर चिन्तित भएर दरबारबाट बाहिर निक्लनु भएको थियो। एउटा जलाशय देखिबक्सनु भएछ राजन। हिँड्दै जाँदाखेरि दर्पण कहीँ थिएन, ऐना कहीँ थिएन, हेर्न पाउनु भएको थिएन अनुहार। जलको कुण्ड देख्नुभएछ। जलको कुण्डमा नजिकै गएर यसो हेर्दा त शरीर त राम्रै थियो, अनुहार हेरेको त आफ्नो बाँदरको रहेछ। नारदलाई क्रोध जाग्यो। ए विष्णु, तिमी छलिरहेछौ। मैले तिमीसँग वरदान मागेको थिएँ, मलाई हरि स्वरूप प्रदान गर। तिमीले आज मलाई छल गरेर मेरो अनुहार बाँदरको जस्तो बनाइदिएछौ। ममा एउटा भाव जागेको थियो, वैवाहिक इच्छाको भाव जागेको थियो, स्वयंवर गर्ने इच्छा प्रकट भएको थियो। हे नारायण, हे विष्णु, तिमीले मलाई आज छल गर्यौ, त्यही भएर तिमीलाई पनि म श्राप प्रदान गर्दछु। तिमी पनि पत्नीको वियोगमा रहनु परोस् भनेर श्राप दिइबक्सनुभयो। त्यसपछि नारद सरासर त्यहाँबाट अलग भइबक्सनुभयो। भगवानको लीला नै थियो नारदमा पढेको अभिमानलाई भङ्ग गराउने।
जगत को अधिपति परमात्मा भगवान यसरी अनगिन्ती लीलाका साथमा संयोग नगरी निर्माण गराएर नारदमा बढिरहेको अभिमानलाई भङ्ग पार्नका लागि जगतको अधिपति परमात्मा भगवानले त्यस्तो लीला रचाइ बक्सनु भएको थियो। राजन परब्रह्म परमात्मा भगवान अलौकिक लीलाले युक्त भई बस्नुहुन्थ्यो। लीलाधारी जगतको अधिपति परमात्मा भगवानले लीलाका साथमा नारद मुनिका अभिमानलाई भङ्ग पारी बक्सनुभयो। सरासर परमात्मा हुने भगवान नारायणका निकटमा पुगेर यसरी संवादमा जुटे नारदले भगवान विष्णुलाई श्राप पनि प्रदान गरे। त्यही नारदका श्रापका कारणले गर्दा भगवान विष्णुले अवतार लिँदै गर्दा राम अवतारमा आउँदाखेरि सीताको वियोगमा पर्नु परेको थियो। किन भन्दा तिमीलाई पनि पत्नी वियोग परोस् भनेर नारदले श्राप दिएका थिए। नारद मुनिलाई पत्नी स्वीकार्ने इच्छा प्रकट भएको थियो। स्वयंवरमा ती कन्या मैले प्राप्त गर्न सकूँ भन्ने इच्छा थियो। तर भगवान उनको अभिमानलाई भङ्ग पार्न परमात्मा भगवानले त्यो लीला रचाइ बक्सनु भएको थियो। नारद मुनिलाई थाहा भएन। राजन त्यहाँबाट रुष्ट भएर जानुभयो। आखिर नारदको श्राप त हो, भगवानले यसलाई स्वीकार्नै पर्छ भनेर जब परमात्मा त्रेतामा राम बनेर आउनुभयो त्यतिखेर सीताका वियोगमा परमात्मा रहनु परेको थियो। लौ त भगवान जगतको अधिपति परमात्मा भगवानले यसरी सौन्दर्ययुक्त बाँदरको अनुहारका रूपमा परमात्माले किन उनलाई त्यो स्वरूप प्रदान गरी बक्सनुभयो। भगवानले झुटो त गर्नु भएको थिएन। हरिको एउटा स्वरूप भनेको सौन्दर्यता हो भने हरिको अर्को स्वरूप भनेको बाँदर हो। हे भगवान मलाई हरिको स्वरूप प्रदान गरी बक्सनुहोस् भनेर मागेका थिए। भगवानले पनि त्यही वरदान दिनुभएको थियो। बाँदरको अनुहार बनाइदिनु बक्सनुभयो। सारा सर्वाङ्ग शरीर सौन्दर्यताले युक्त बनाइदिनु भयो। जब नारद मुनि यसरी भौताडिँदै अगाडि गए त्यसपछि सरासर आफ्ना पिताजीका निकटमा पुगिसकेपछि तब पिताजीले सारा वर्णन गर्नुभयो। बाबु तिमीमा चढेको अभिमानलाई भङ्ग गर्नका लागि भगवानले त्यो लीला रचाउनु भएको थियो। त्यो नगरी जुन नगरीमा तिमी प्रवेश गरेका थियौ त्यो नगरी भनेको परमात्मा स्वयं नारायणले निर्मित गरेको नगरी थियो। हेर जुन नगरीको अधिपत्यता राजाले गरिरहेका थिए ती स्वयं परमात्माले उत्पत्ति गराएका राजा थिए। ती राजकुमारी उनैकी कन्या परमात्माले उत्पत्ति गराउनु भएको थियो। यो सारा तिमीमा बढेको अभिमानलाई भङ्ग गर्नका लागि परमात्माले रचाएको लीला थियो। र तिमीमा अभिमान बढेको थियो बाबु। हे नारद तिम्रो अभिमानलाई त्याग। जगतको अधिपति परमात्मा भगवान शिव शिवाय यो जगतमा अरू केही छैन। भगवान शिवकै अधीनमा म चलिरहेको छु। शिवकै अधीनमा भगवान नारायण चल्नुहुन्छ। शिवकै अधीनमा जगत चराचर चलिरहेको छ। त्यही भएर सारा जगतमा परमात्मा शिव शिवमय छ भनेर आज ब्रह्माजीले निवेदन गर्दै सम्झाइ बक्सनुभयो। परमात्मा शिवकै गुणानुवाद गाउँदै सिकाउन थाल्नुभयो। यो पनि शिवको हो त्यो पनि शिवको हो सारा संसार शिवको हो म पनि शिवको। यो पनि शिवको त्यो पनि शिवको सारा संसार शिवको म पनि शिवको। यो पनि शिवको यो पनि शिवको सारा संसार शिवको म पनि शिवको। Shiva
शिवक महिमा गुणानुवादहरू यसरी बताई बक्सनु भएर बाबु तिनी शिवक कृपाले तिमीले कामदेवलाई आफ्नो वशमा पाल्न सकेका थियौ। तिम्रो साधना सिद्ध भएको थियो बाबु हेर भनेर विभिन्न मार्ग चरित वृत्तान्त ब्रह्माजीले नारद मुनिका निकटमा वर्णन विस्तार गर्दै बताई बक्सनुभयो। प्रभु त्यही भएर जाऊ बाबु, भगवान नारायणसँग क्षमा याचना माग, भगवान शिवका निकटमा जाऊ क्षमा याचना माग भनेर निवेदन गरी बक्सनुभयो। प्रभु त्यस उपरान्त नारद मुनि सरासर भगवान नारायणका निकटमा पुग्नुभयो। हे हरि, मैले गल्ती गरेछु परमात्मा, मैले हजुरलाई जान्न सकिनँ, हजुरको लीलालाई बुझ्न सकिनँ, हजुरलाई मैले अपमान गरेछु, प्रभु क्षमा प्रदान गरी बक्सोस्। आज मेरो अभिमान बढ्दै गएका हुनाले मैले आज हजुरलाई अपमान गर्न पुगेछु प्रभु भनेर परमात्मा भगवानका निकटमा निवेदन गर्दै प्रार्थना गर्दै स्तुति भावका साथमा क्षमा याचना मागिरहेका थिए। राजा यसरी देवर्षि नारदमा बढेको अभिमानलाई तुच्छ पार्नका लागि, अभिमानलाई हटाउनका लागि भगवान नारायणले आफूले सजाय भोग्न समेत तयारी हुनुभयो। देवता भनेका त्यसलाई भनिन्छ। अरूको भलो चाहन्छन्, आफूको भलो पनि सहन सक्छन्। अरूको भलो हुन्छ, अरूको राम्रो हुन्छ भने जतिसुकै अपजसहरू पनि सहेर बस्न सक्छन्। त्यही भएर देवताहरूको महिमा अपरम्पार छ। स्वयं भगवान विष्णु अनि स्वयं परमात्मा शिव, स्वयं परमात्मा ब्रह्माजी यसरी अलौकिक लीलाहरू रचाउने गर्नुहुन्छ। अनगिन्ती दुःख कष्ट आफू सहेर भए पनि भक्तहरूको कल्याण गरिरहनु भएको छ भनेर विभिन्न महिमा वर्णन विस्तार गर्दै भइबक्सनुहुन्थ्यो। प्रभु साधना तपरमा उच्च कोटिको तप र साधना क्षमालाई भनिन्छ। क्षम्या परम तपो नास्ति, क्षमाभन्दा ठुलो तपस्याहरू केही पनि छँदै छैन। नारदले यसरी स्तुति गरिसकेपछि भगवान नारायणले क्षमा पनि प्रदान गर्नुभयो। क्षमाभन्दा ठुलो तपस्याहरू केही पनि छैन। क्षम्या परम तपो नास्ति, क्षमा माग्नु, गल्ती गरेपछि क्षमा माग्न सक्नु पर्दछ। अनि क्षमा मागिसकेका छन् भने क्षमा दिन पनि सक्नु पर्दछ। त्यही भएर क्षमा दिने र क्षमा माग्ने काम उच्च कोटिको साधना शास्त्रले भन्दछ। तर हामी कहाँ क्षमा माग्ने चलन छैन। बरु दिनेले दिइरहन्छन्, माग्ने क्रम चाहिँ छैन। आफ्नो गल्ती स्वीकार्दै नै नस्वीकार्ने यस्तो परिपाटी छ। त्यही भएर गल्ती गरिएका गल्तीहरूलाई स्वीकार्नु पर्दछ। किनकि हामी मानव हौँ, मानवबाट गल्ती हुन्छ। ती गल्तीलाई स्वीकारियो भने तब मात्र हामी गल्तीहरूलाई छोड्दै गएर असल मानव बन्न सक्दछौँ। असल मानव हुँदै जाँदा महामानव बन्न सक्दछौँ। त्यो प्रेरणा परमात्माका कृपाले हामीहरूलाई प्राप्ति हुन्छ यदि सद्गतितर्फ जाने हामीमा त्यो भाव जागृत भइरहेको छ भने। नारद मुनिले यसरी क्षमा याचना गरिसकेपछि परमात्मा भगवानले क्षमा दिइबक्सनुभयो। नारदलाई जाग्यो, ममा अभिमान बढेको रहेछ, अब मैले त्यो अभिमान गर्न हुँदैन भनेर समस्त प्रकारका अभिमानहरूलाई परित्याग गरेर फेरि श्रद्धाका साथमा परब्रह्म परमात्मा भगवानका नाम गुणानुवादहरू, शिवका नामहरू, परमात्मा भगवान भोले बाबा शिवजीका नाम संकीर्तनहरू जप्दै गान गर्दै परमात्मा शिवजीको दिव्य स्वरूप र छविलाई सम्झेर याद गरेर परमात्मामै तल्लीन हुन थालिबक्सनुभयो भनेर नारद मुनिका चरित्र वृत्तान्त पाखन अभिमान भङ्गका चरित्र आज स्वयं नारदजीका निकटमा ब्रह्माजी वर्णन गर्दै हुनुहुन्थ्यो। शौनकादि मुनिहरूका माझमा भनी सुतजी शौनकादि मुनिहरूलाई वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ। भन्ने कथा नारायण हरि हरि। जय बोलो सांब सदा शिवजी भगवान को जय हो। देवादिदेव महादेव भगवान को